काम लाग्ने कुराको अर्को एउटा पार्टमा यहाँलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। आजको यो भिडियोमा म स्पेसल्ली साउदीको थोरै कुराकानी गर्छु, दुबईको। त्यसै गरी तपाईँका क्वेसन पनि लिने कोसिस गर्नेछु, छोटो मिठो बनाउने मेरो कोसिस रहनेछ। यो कार्यक्रमलाई सपोर्ट गर्ने संस्था वे टु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर, जहाँबाट तपाईँ इन्टरनेसनल लेभलको बाहिरबाट पढाउन सक्नुहुन्छ। तपाईँसँग कुनै पनि देशको ड्राइभिङ लाइसेन्स छ र त्यसलाई इन्टरनेसनल पर्मिट बनाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ लाइफ इन्सुरेन्स लिन चाहनुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथै तपाईँलाई नेपालको र दुबईको पुलिस रिपोर्ट चाहिएको खण्डमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको कन्ट्याक्ट नम्बर स्क्रिनमा दिइएको छ। सुरु गरौँ, आउनुहोस् आजको काम लाग्ने कुराको नयाँ। जानकारी के छ भन्दा धेरै साथीले थाहा पनि पाइसक्नु होला, अब बिस्तारै साउदीले पनि आफ्ना रुल्सहरू चेन्ज गर्दैछ, रेगुलेसनहरू चेन्ज गर्दैछ। लेबर ल अनुसार अब त्यहाँनिर एउटा कम्पनीबाट अर्को कम्पनीमा सजिलै ट्रान्सफर हुन पाइने अथवा काम चेन्ज गर्न पाइने, त्यो इम्प्लोइ अथवा कम्पनीको धेरै रोकथेक नहुने भन्ने कुरा जुन आइरहेको छ, सायद यहाँले यो पनि सुन्नुभयो होला। अर्को एउटा कुरा भनेको इम्पोर्टेन्ट, जब हामी साउदीबाट बाहिर निस्किनु पर्थ्यो त्यति बेला एक्जिट भिसा चाहिन्थ्यो, अब त्यो एक्जिट भिसा पनि नचाहिने भनेर भनिएको छ। मतलब एक्जिट भिसा पहिले नै एप्रुभ हुन्छ, नम्बर वान। नम्बर टू, जुन तपाईँले हामीले कम्पनी चेन्ज गर्ने भन्ने कुरा छ, यसमा चाहिँ विभिन्न क्राइटेरियाहरू पक्के हुन्छन्। अरू देशहरूमा पनि जस्तै युएमा तपाईँले चाहिएको बेला काम चेन्ज गर्न सक्नुहुन्छ, तर क्राइटेरिया छ। साउदीमा पनि तपाईँले काम चेन्ज गर्न सक्नुहुन्छ, तर क्राइटेरिया, र नर्मल्ली एक वर्षसम्म काम चेन्ज गर्न नपाइने भन्ने बनाइएको छ अहिलेको लागि। तर बिस्तारै बिस्तारै टोटल्ली रुल्सहरू आउला। जस्तै कतारको कुराकानी गर्ने भने केही समय पहिला कतारमा पनि काम चेन्ज गर्न पाइने भन्ने कुरा थियो, तर काम चेन्ज गर्नको लागि जुन प्रोसिडर छ त्यो प्रोसिडर लामो छ र त्यो बुझेर मात्रै काम चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले काम चेन्ज गर्नुभन्दा पहिला तपाईँले साउदीको कम्प्लिट आइसकेको छैन, कहाँबाट कसरी गर्ने भन्ने विषयमा जब कम्प्लिट आउँछ हामी सेयर गर्नेछौँ। अहिलेको लागि अब छिट्टै आउँदैछ यो चाहिँ बुझौँ, इम्प्लिमेन्ट भइसकेको छैन। तपाईँले जस्तै अब काम सुन्नुभयो होला, भोलि काम छोड्न पाइँदैछ भनेर आजदेखि बोसँग झगडा गर्न खोजेर चाहिँ भएन, काममा दिल लाउनै पऱ्यो, जतिको लाउनुहुन्थ्यो अझै धेरै दिल लाउनु पऱ्यो। तर भन्न खोजेको, जब इम्प्लिमेन्ट भइसक्छ त्यो पछि पनि एउटा प्रोसिडरहरू हुन्छ, त्यो प्रोसेसहरू फलो गरेर मात्रै हामीले काम चेन्ज गर्न पाउँछौँ। यो सानो तर इम्पोर्टेन्ट कुरा हो। अब साउदीले पनि ट्यालेन्टेड मान्छेहरूलाई भित्राउनको लागि यस्तो रुल्स लिएर आएको हो भनेर त्यहाँका मान्छेहरू भन्छन्, अथवा जसले यो रुल्सहरू बनाएका उनीहरू भन्छन्। अब अर्को एउटा सानो जानकारी भन्दा पनि यहाँलाई पुरो खुसीको कुरा पनि हो, यदि युएमा हुनुहुन्छ भने युएमा एक्सपो 2020 साइडमा मेट्रोको रुट बनेको छ, नयाँ रुट, सायद युए बस्ने साथीहरूलाई थाहा छ, जानुभएको छ भने जावेलली एरियामा त्यसको लागि मेट्रो आएका छन्, 16 कि 17 त्यस्तै कति मेट्रो चाहिँ त्यसको लागि, र टोटल अरू जुन एक्जिस्टिङ पहिलेदेखि चलिरहेको मेट्रो साइडहरू छन् त्यसको लागि अरू बाँकी गएर टोटल 50 रेलहरू, मेट्रो रेलहरू युएमा भित्रिएका छन्। अब पहिला जतिको भिड अलि हुँदैन कि, अलि शान्त हुन त, सोसियल डिस्टेन्सिङ त छ नै, र पनि एक हिसाबले भिड त छ होइन। अब अझै धेरै मेट्रो भइसकेपछि अझै धेरै सहज पक्के पनि हामी सबैलाई हुनेछ। मैले दुईवटा क्वेसन लिएँ आज, सबभन्दा पहिले यिनै क्वेसनभित्रै धेरै कुराहरू छन्। सबभन्दा पहिला शेर्पा लेख्नुहुन्छ, नमस्ते हजुर, म दुबईमा विगत 3 वर्षदेखि काम गर्दै आइरहेको छु, मेरो भिजा स्टाटस बिल्डिङ क्लिनरको छ, तर मैले क्लिनरको काम सात महिना जति गरेको थिएँ, त्यसपछि सोही कम्पनीमा अफिस असिस्टेन्टको रूपमा काम गरिरहेको छु। हालै मैले दुबईबाट पोल्यान्डको लागि भिजा अप्लाई गरेको छु, त्यसमा मेरो भिजा स्ट्याटस बिल्डिङ क्लिनरले के असर गर्छ कि गर्दैन, होप यु रेस्पोन्स सुन माई क्युरियोसिटी भनेर सोध्नुभएको छ। सायद अलिकति ढिला त भएको छैन, 3 दिन भयो तपाईँले सोध्नुभएको। त मैले यो जुन आइतबार राख्छु प्रोग्राम, त्यसैको तलपट्टि लेख्ने कमेन्टहरूबाट एक दुईवटा कमेन्टहरू पिक गर्ने गर्छु, त्यही अन्तर्गत एउटा कमेन्ट हो, भिजा स्ट्याटस तपाईँको बिल्डिङ क्लिनरको छ भने तपाईँ खास पोल्यान्डमा के को लागि जान खोज्दै हुनुहुन्छ? भिजिटको लागि हो भने आई थिङ्क यसले अप्ठ्यारो पक्कै पनि पार्छ, कामको लागि हो र यही कामको लागि हो भने तपाईँलाई यसले झन् सपोर्ट गर्छ। तर अर्को एउटा कुरा चाहिँ तपाईँलाई के भन्न चाहेँ भने, मैले भिजा अप्लाई गर्ने बेलामा तपाईँले एउटा लेटर पनि राख्न सक्नुहुन्छ कि तपाईँ यो भिजामा भए पनि तपाईँले यो काम गर्दै हुनुहुन्छ भनेर कम्पनीको एउटा एनओसी अथवा कम्पनीको एउटा लेटर, एनओसी नभनौँ, कम्पनीको एउटा लेटर, त्यो क्लियरिफिकेसन टाइपको लेटर होइन भने, नर्मल्ली हाम्रो कन्सेप्टमा के छ भने भिजामा जुन स्टाटस छ त्यही स्टाटसले हामीले काम गरिरहेका छौँ भन्ने, जसले मानौँ फर इक्जाम्पल म भिजा दिन बसिरहेको छु,
मैले तपाईको पासपोर्ट देखेँ, भिजा देखेँ, तपाईको पासपोर्टमा के भिजा लाग्छ भन्ने हेर्छु। क्लिनरको भिजा लागिरहेछ भनेपछि मलाई के थाहा हुन्छ तपाईँ क्लिनर हो। तर मैले अर्को एउटा पेपर पनि देखेँ जहाँनिर यही चिज थियो, तपाईँले क्लिनरको भिजा चाहिँ सुरुमा लाथ्यो तर तपाईँको पर्फर्मेन्सको कारणले, तपाईँ राम्रो भएको कारणले गर्दा, तपाईँको क्वालिटीको कारणले गर्दा, तपाईँको ट्यालेन्टको कारणले गर्दा तपाईँ त्यसबाट अर्को काम गर्न जानुभयो अथवा त्योभन्दा राम्रो काम अफिसियल चुनिएको काम गर्न थाल्नुभयो भन्ने त्यो पनि देखिन्छ। त्यसले गर्दा अलिकति प्लस पोइन्ट चाहिँ त्यहाँनिर हुनसक्छ। त्यसैले डाइरेक्ट यति नै चटक्क छोडिदियो भने त्यसले असर पार्छ भने पक्कै पनि पार्छ, तर होइन यसलाई लेटरहरू कुनै बनाएर दिनुभयो भने पक्कै पनि त्यो लेटरले चाहिँ सपोर्ट गर्न सक्ला। अर्को क्वेसन छ, कमल लोप्सन लेख्नुहुन्छ, यदि इन्डिभिजुअल भिजा कम्पनीले पठाएको छ भने कुन कुन डकुमेन्ट चाहिन्छ र त्यो डकुमेन्ट पनि एम्बेसीबाट अप्रुभ गर्नुपर्छ, जसरी अफर लेटर, भिजा र एनओसी लेटर उता कम्पनीले एम्बेसीबाट अप्रुभ गरेर पठाएपछि थप अरू काम केही गर्नुपर्छ कि श्रम गर्नलाई भनेर भन्नुभएको छ। साथी कुमारजी कमलजी, सबभन्दा पहिलो कुरा त हामी इन्डिभिजुअल रिक्रुटमेन्ट अन्तर्गत आउँछ यो अफर लेटर, भिजा, यो दुईवटा चिजमा नर्मल्ली कम्पनी एम्बेसीले एटेस्टेड गरिदिन्छ। कम्पनीले एटेस्टेड गर्नको लागि पनि कम्पनी गएर गर्दैन, एम्बेसीले एटेस्टेड गर्नलाई कम्पनी गएर गर्दैन, कम्पनी गए पनि गर्ला, तर दुई चारवटा अप्सनहरू छन्। अलिकति पहिला COVID-19 सुरु हुनुभन्दा पहिला तपाईँ दुबईमा काम गरेर नेपाल फर्केको 9 महिनाभन्दा नकटेको अवस्थामा एम्बेसीले छाप लगाइदिन्थ्यो, नम्बर वान। नम्बर टू, तपाईँको कोही मान्छे, आमा बुवा दाजुभाइ श्रीमान श्रीमती छोरा छोरीमध्ये कोही मान्छे युएमा बस्नुहुन्छ र त्यसको कोही मान्छे नेपालमा छ, अब कम्पनीले मन परायो उहाँलाई अथवा उहाँलाई जब दिने भयो, उहाँको स्किल मिल्यो भनेदेखि अब तपाईँ जो नेपालमा हुनुहुन्छ उहाँलाई भिजा कम्पनीले पठाउन सक्छ। तर त्यसलाई एटेस्टेसन गर्नको लागि नाता प्रमाणितसहित नेपालबाट युएमा भएको जुन नाता हुनुहुन्छ उहाँ एम्बेसीमा जानुपर्ने हुन्छ। त्यति नै हो, एम्बेसीबाट एटेस्टेड भइसकेपछि चाहिँ अब नेपालमा त्यसलाई श्रम गर्न सकिन्छ। नेपालमा पहिलोचोटि हो भने ओरिएन्टेसन गर्नुपर्छ, सेम देशमा अर्कोचोटि हो भने पर्दैन, होइन भने मेडिकल कल्याणकारी कोषमा पैसा जम्मा गर्ने इन्सुरेन्स ध्यान श्रम गरेर हामी विदेश वैदेशिक रोजगारीमा जान सक्छौँ। हाम्रो इन्डिभिजुअल रिक्रुटमेन्ट गाइडलाइन भन्ने एउटा काउन्सिलिङ सर्भिस पनि छ, वे टु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टरको। हामीले यो लकडाउन सुरु भयोभन्दा पहिला चाहिँ सुरु गर्थ्यौँ, तर पछि चाहिँ हामीले फ्यामिली सपोर्ट भिजिट सपोर्ट इन युए भन्ने जुन फ्यामिलीलाई कोही भिजा भिजिटमा घुमाउन चाहनुहुन्छ, आमा बुवा श्रीमान श्रीमती र छोराछोरी मात्रै फ्यामिली, त्यतिलाई फ्यामिली मान्छ, दाजुभाइलाई मान्दैन यो नियमले, यति मात्रै कोही घुम्न चाहनुहुन्छ भने चाहिँ त्यो घुम्न जान सक्ने अवस्था हुन्छ। त्यसको लागि हामीले सपोर्ट गर्ने गरेका छौँ, अरू चाहिँ काउन्सिलिङ गर्ने गरेका छौँ सपोर्टभन्दा पनि। अरू भनेको तपाईँले बुझि नै हेर्नुभयो, मैले क्लियरली तपाईँलाई भने कि यसमा तपाईँले चाहिने डकुमेन्टहरू त्यही नै हो, त्योभन्दा बाहेक तपाईँले नेपालमा श्रम गरिसकेपछि त पक्कै पनि फर्किन पाउनु भयो, जान पाउनु भयो। यसै क्रममा अहिले आज अहिलेको लागि चाहिँ विदेशबाट रिक्रुटमेन्ट नेपालमा अहिलेसम्म नयाँ रिक्रुटमेन्ट खुलेको छैन, पुरानो पहिलाको रिक्रुटमेन्ट जुन थियो त्यसलाई फेरि दिइएको छ, जो पहिले भिजा निकालेका थिए तिनीहरूलाई श्रम दिइयो, तर नयाँ अहिलेसम्म सुरु नभएको कारणले गर्दा वैदेशिक रोजगार व्यवसायीहरूले पनि छिटो खुलाउनु पऱ्यो भनेर भनेका छन्। विभिन्न देशहरूबाट अर्डर डिमान्डहरू आए अरे भन्ने कुरा पनि मैले हिजो भर्खर सायद उज्यालोमा देखेको थिएँ। आजको लागि काम लाग्ने कुराको यो भाग यति नै। कार्यक्रम कस्तो लाग्छ, कार्यक्रमको बारेमा सल्लाह सुझाव र केही प्रतिक्रियाहरू छन् भने कमेन्टमा लेख्न नबिर्सनु होला। राम्रो लाग्छ सेयर गर्नुहोस्, मन पर्दैन डिसलाइक गर्नुहोस्, मनपर्छ लाइक गर्नुहोस्। अहिलेको लागि म अर्पित सिर्जना, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, यो भिडियोबाट आगे चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।